सोमबारदेखि संसदको हिउँदे अधिवेशन सुरु भएको छ। विगत लामो समयदेखि संसदमा दर्जनौं विधेयक थन्किएका कारण चालु अधिवेशनमा धेरै विधेयक टुङ्गो लगाउने पर्ने बाध्यता सरकारसँग छ। प्रतिनिधि सभाको आगामी बैठक बुधबार बस्ने गरी बोलाइएको छ। बुधबारको बैठकमा दलका शीर्ष नेताहरूले बोल्ने सम्भावित कार्यसूची रहेको छ। विधेयक अधिवेशनको रूपमा रहेको यस हिउँदे अधिवेशनबाट धेरैभन्दा धेरै विधेयकहरू पारित गर्नुपर्ने दबावमा संसद र सरकार दुवै पक्ष रहेका छन्। किनभने संविधान कार्यान्वयनसँग जोडिएका कैयौं विधेयकहरू पारित हुन सकेका छैनन्। अधिवेशनमा प्रस्तुत हुनका लागि सांसदहरूले पनि आआफ्नो प्रकारको तयारी गरिरहेका छन्। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले विकास निर्माणका कामहरू अस्तव्यस्त भएको र सुशासन कायम हुन नसकेको भन्दै यसतर्फ आफूले आवाज उठाउने बताउनुभयो। उहाँले राष्ट्रिय हितका सवालहरू ओझेलमा परेको भन्दै यो विषयलाई प्राथमिकता दिने बताउनुभयो। हामी तमाम छन् नि, तपाईँ हेर्नुहोस् राष्ट्रिय गौरवको आयोजनाहरूको हालत कस्तो अवस्थामा छ, त्यसमा भएका पुँजीगत खर्चहरू हेर्नुहोस् कस्तो स्थितिमा छ, सम्पूर्ण विकासमा अस्तव्यस्त छ। अब सुशासनको क्षेत्रमा भन्नुहुन्छ भने त 900 वर्षलाई पुरातात्विक क्षेत्र नै कुनै व्यक्तिका नाममा चाहिँ दिनेसम्मका षड्यन्त्रहरू भएका छन्, होइन? देशको सम्पत्ति लुट्ने काम भएको छ। सरकार यति धेरै लुटमा उत्रियो कि सरकारले लुटहरूलाई चाहिँ संरक्षण गर्ने मात्र होइन, आफै संलग्न भएर लुटमा आएको छ। त्यसो भएको हुनाले देशको रक्षाका निम्ति पनि हामी बोल्नुपर्नेछ र अर्कोतर्फ हाम्रो राष्ट्रिय हितका सवालहरू असाध्यै अहिले ओझेलमा परेका छन्। हामी छिमेकीहरूसँग विभिन्न राष्ट्रहरूसँग चाहिँ राष्ट्रिय हित विपरीत पनि हामी सम्झौता गर्दै अगाडि बढेका छौँ। यस कुरालाई पनि सघन ढङ्गले हामी यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले पनि यस अधिवेशनमा कानुन बनाउनका लागि आफ्नो विशेष भूमिका रहने बताउनुभयो। उहाँले जनताको जीवनसँग जोडिएका सरकारका विषयहरूमा पनि पहरेदारी गर्ने बताउनुभयो। यो अधिवेशनलाई मूलत विधेयक अधिवेशन भनेर बुझ्ने गरिन्छ र विशेष गरी विधेयक कानुन निर्माण गर्ने क्रममा यो अधिवेशनको महत्त्व हुन्छ। हिजो विगतमा चाहेर पनि हामीले एउटा राजनीतिक पार्टीका हिसाबमा संविधानमा व्यवस्था भएका कुराहरू जनतालाई अधिकार सम्पन्न बनाउने कुरामा हामीले चाहेर पनि सरकारका कारणले धेरै विधेयक आउन सकेन। यद्यपि हामीले सधैँ प्रयास गऱ्यौँ, त्यो खालको पहल कदमी हामीले लियौँ र कतिपय जति विधेयक थोरै भए पनि जो आयो त्यो त्यसमा यहाँहरू सबैलाई ज्ञात नै छ राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका महत्त्वपूर्ण थियो। र अब यो अधिवेशनलाई अझ विशेष गरी हामी एकातिर कानुन बनाउने त्यसमा विशेष भूमिका खेल्ने प्रभावकारिता त्यसमा गर्ने र अर्को कुरो दैनन्दिन जनताका जीवनसँग जोडिएका कुराहरू महँगीका कुरा यावत कुराहरूमा हामी एकदमै राम्रोसँग पहरेदारी गर्नेछौँ योपालि। जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले संसदमा जलवायु परिवर्तनका असरहरूको सम्बन्धमा कुरा उठाउने तयारी रहेको बताउनुभयो। उहाँले तराईमा पानीको सतहमा समेत असर परिरहेको भन्दै त्यसतर्फ संसद मार्फत ध्यान आकर्षण गराउने बताउनुभयो। अहिले चाहिँ जलवायु परिवर्तनको कुरा गर्नु त्यो पनि उठाउन जरुरी छ। जुन प्रकारले अहिले चाहिँ जलवायु परिवर्तन भइरहेको छ र अहिले चाहिँ मधेसको कुरा गर्ने हो भने मधेसमा जुन चाहिँ पानीको सतह तपाईँ 100 फिटमा थियो अहिले 400 फिटमा पनि पानी पाइरहेको छैन। यो सबै जलवायु परिवर्तनको कारण हो। चुडे चाहिँ संरक्षण भइरहेको छैन, नामको संरक्षण राष्ट्रपति चुडे संरक्षण भनेको छ तर कार्यान्वयन पक्षमा छैन। त्यसमा बहुमाफियाहरूको चलखेल भइरहेको छ, त्यो सब मुद्दा उठाउने। हिमाल पग्लिरहेको छ, तपाईँले जानकारी नै छ, देशले जानकारी नै छ कि सेतो हिमाल कालो भयो होइन, के कारणले कालो भयो, यो सब मुद्दा उठाउने होइन। आज जुन प्रकारले वातावरण मन्त्रालयले वन तथा वातावरण मन्त्रालयले काम गर्नुपर्ने कुरा हो, त्यसमा किन ध्यान दिएन वातावरणमा होइन? आज दुनियाँमा सारा देशहरूमा Euro 6 लागु भयो, Euro 8 लागु भयो गाडीहरूमा, ट्रकमा बसमा, तर नेपालमा अहिले Euro 3 नै गाडी चलिरहेको छ, धुवा दिने क्यान्सर फाल्ने भनौँ न, क्यान्सर फिल्ने गाडीहरू चलिरहेको छ। त्यो बन्द गरेर Euro 6 लानुपर्ने हो, त्यो आइरहेको छैन। यो सब कुरा मैले संसदमा उठाउँछु।